नमस्कार सबैजनामा। ट्रान्सपोर्ट टकको आज हामी अर्को एपिसोड लिएर आएका छौँ र दशैं तिहारको चाडपर्वमा धेरै सडक दुर्घटना अथवा सवारी दुर्घटना बढे सँगसँगै यो विषयमा अझ थप डिस्कस गर्नुपर्ने आवश्यकता महसुस भएसँगै आज हामी सडक सुरक्षासम्म सम्बन्धित रहेर सडक सुरक्षामा लामो समय अनुसन्धान गर्नुभएको र हालसालै मात्र पनि युडब्ल्युई ब्रिस्टोलसँगको सहकार्यमा हाम्रो नेपालमा सडक सुरक्षा सम्बन्धित विभिन्न अध्ययनहरू गरेर नेसनल तथा इन्टरनेसनल पेपरहरूमा पब्लिस गर्नुभएको डाक्टर पुष्पराज पन्तजी आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। पुष्पराज, स्वागत छ। धन्यवाद हेमन्तजी। नमस्कार सबैजनालाई। तर्फबाट पनि तपाईको सबै सब्स्क्राइबर र दर्शकहरूलाई हजुर एकदमै धन्यवाद। अब उहाँको एउटा अलि फरक किसिमको पृष्ठभूमिमा छ। उहाँ हाम्रो नेपालमा धेरै चाहिँ बिना डाटा बोलिरहेको, बिना रिसर्च बोलिरहेको क्रममा उहाँ अलिकति रिसर्च ओरिएन्टेड छ। यो कुरा पनि तथ्यबाट हुनुपर्छ, किन हुन्छ त भन्ने कुरा चाहिँ एनालाइज गर्नुपर्छ भनेर एकदमै रिसर्चमा लागि पर्नुभयो। उहाँ सडक दुर्घटना सँगसँगै अरू चोटपटकहरूमा पनि आबद्ध हुनुहुन्छ, हो अनुसन्धानमा पनि आबद्ध हुनुहुन्छ भने उहाँको अरू एप्लिकेसन हेर्नुपर्दा चाहिँ उहाँ नासा फाउन्डेसन, जसले चाहिँ रोड सेफ्टीमा पनि धेरै लामो समयदेखि काम गरिरहेको छ, उहाँको बोर्ड मेम्बर हुनुहुन्छ। यो बाहेक चाहिँ उहाँको केही अरू थप इन्गेजमेन्टहरूको बारेमा उहाँकै मुखबाट सुनौँ। धन्यवाद हेमन्त सर। तपाईले मोटामोटी त सबै कभर गरि नै सक्नुभयो। अब हुन मन लाग्ने रहेछ। त्यसलाई कस्तो हुन्छ भने कोही चाहिँ यो फर्मल इन्स्टिट्युसन जस्तै युनिभर्सिटी अथवा संस्थागत हुन्छ भने कतिपय चाहिँ एकाडेमिक पब्लिकेसनको दौरानमा इन्डिपेन्डेन्टली अथरहरू विभिन्न जस्तै मैले यो आर्टिकलहरू पब्लिस गर्नुको लागि पब्लिक हेल्थ, रोड सेफ्टी, रोड ट्रान्सपोर्ट इन्जुरी तिनीहरूसितको कोल्याबोरेसन पनि एउटा हुँदो रहेछ। त्यो एउटा चाहिँ भयो। अर्को चाहिँ अब प्रोफेसनली अलिअलि के भन्ने त्यसलाई चाहिँ रिसर्च प्लस आफ्नो अर्को एफिलिएसनको रूपमा मैले अहिले भर्खरै यो तपाईले भनिसक्नुभयो युडब्ल्युई को त्यो प्रोजेक्ट हाम्रो नेपालमा सकिसकेपछि एउटा बेलायतमै रोयल सोसाइटी फर द प्रिभेन्सन अफ एक्सिडेन्ट भन्ने रोस्पा भन्ने संस्था छ। त्यसको यहाँ रोड सेफ्टी र त्यससँग सम्बन्धित अर्बन मोबिलिटीसँग सम्बन्धित अनुसन्धानमा म संलग्न छु, तिनीहरूको रिसर्च एसोसिएटको रूपमा। र यो संस्था चाहिँ एउटा यहाँको एकदमै अग्रणी संस्था हो। यसमा चाहिँ संलग्न हुन पाउनु पनि गर्वकै कुरा लाग्छ मलाई। त्यस अतिरिक्त व्यक्तिगत रूपमा हामी एडभोकेसीको लागि चाहिँ विभिन्न माध्यमबाट त्यसमा पनि संलग्न छौँ। कतिपय काम त हामी हामीसँगै पनि गरिरहेका छौँ। हजुर एकदमै। अब हजुरको चोटपटकको सम्बन्धसँग जोड्न चाहे, हजुर विभिन्न चोटपटक किसिमको चाहिँ अध्ययन पनि गर्नुभएको छ, अनुसन्धानमा पनि लाग्नु भएको छ। त्यो अरू चोटपटक र सडक सुरक्षाको चोटपटक, सडक दुर्घटनाबाट हुने चोटपटकको सम्बन्ध अथवा के छ त त्यो बारेमा पनि जानकारी गरायो। एकदम सान्दर्भिक प्रश्न हो। चोटपटक भन्नाले इन्जुरिज इङ्ग्लिसमा, यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठन अथवा हाम्रो चिकित्सा जुन सम्बन्धी अनुसन्धानको हिसाबले मानिसलाई मृत्यु गराउने कारणहरू 3 किसिमका रहेका छन्। एउटा चाहिँ सरुवा रोग, अर्को चाहिँ नसर्ने रोग र अर्को चोटपटक, 3 वटा हो। यसमध्ये यी सबै कारणहरू जोडेर लगभग 300 जति कारणहरू हुन्छन् मानिसलाई मृत्यु गराउने। अनि त्यसमध्ये चोटपटकहरूका 10 वटा जति, मोटामोटी 30 वटा जति चाहिँ साना मसिना सबै केस र केलाउँदाखेरि 30 वटा कारणहरू निस्किन्छन्। त्यो भनेको लगभग 10% भयो। र मान्छेको जति विश्वमा मृत्यु हुन्छ त्यसको 10% जति मोटामोटी मृत्यु पनि चोटपटकका कारणले हुन्छ। र यदि त्यो 10% मानौ 5 मिलियन भनेको 50 लाख यदि हो भने सडक दुर्घटनाबाट 1.35 मिलियन भनेर एस्टिमेट गरेको छ। त यसरी हेर्दाखेरि मोटामोटी सडक दुर्घटना भनेको सबै किसिमका चोटपटकबाट मर्ने 5 जना मध्ये 1 जना चाहिँ सडक दुर्घटनाबाट मरिरहेको हुन्छ। अब यसो भनिरहँदाखेरि तपाईलाई कन्फ्युज नहोस्, चोटपटक भन्दाखेरिमा जति पनि बाहिरी कारणहरू जस्तै अब पोल्नेदेखि लिएर, लड्नेदेखि लिएर, काट्नेदेखि लिएर, करेन्ट लाग्नेदेखि लिएर, डुब्नेदेखि लिएर
कुनै लेक लाग्नेदेखि लिएर यस्ता सबै कुराहरू जो हाम्रो शरीरभित्रबाट कुनै कुरा बन्दैन त्यो हाम्रो हानिकारक न कीटाणु हुन्छ। हरेक चिज बाहिरी अवस्थाले जब मान्छेलाई असर गर्छ भने यसमा हिंसाका घटनाहरू पनि पर्छन्। एकअर्काप्रति असल्ट, भाइलेन्स, यी सबै कारणहरू जोडेर लगभग मोटामोटी 40 देखि 50 लाख मानिसहरू वर्षमा मर्छन् विश्वमा। चोटपटकबाट अब हामीले सडक सुरक्षा र सडक दुर्घटनाप्रति छिरौँ। योले भयावह रूप लिनुको कारण के होला? अहिले ग्लोबल अथवा नेसनल इस्युको रूपमा भएको छ, यसको खास कारण के होला? त्यही त अब हुन त मैले अघि बयान गर्दाखेरि अब 5 वटामा एउटा मात्रै सडक दुर्घटना भन्ने कुरा भए तापनि यो सडक दुर्घटना भनेको पनि 30-35 वटा कारणहरू मध्ये चोटपटकका एउटा हो र जुन अघि 300 वटा जति कारणहरू मैले भने नि सबै जोडेर हुन्छ। त्यो विश्वमा त्यो 300 कारणहरूको 8औं कारणमा चाहिँ 8औं-9औं कारणमा सडक दुर्घटना पर्छ हैन। त्यस्तो मुख्य कारण। अनि अझै पनि यो एकदमै यङ जुन यो 5 देखि 30 वर्ष मुनि अथवा 10 देखि 40 वर्षका बीचको मान्छेहरूको त पहिलो कारण नै यो छ। अब यो समस्या आफै बुझौँ कि यति महत्त्वपूर्ण मानिसहरूको जीवन अनाहकमा, अकालमा र समय अगावै लगिरहेको छ भने यो समस्या जुन मलाई लाग्छ यस्तो हुन्छ भनेर अपेक्षा कसैले गरेको हुँदैन। फर इक्जाम्पल मैले अघि तपाईलाई सबै किसिमका इन्जुरी भनेको कारणले मानिस पौडी खेल्न गयो भने मान्छेलाई के हुन्छ भने ओके पानीमा डर छ, त्यहाँ डुब्न सक्छ भन्ने एउटा किसिमको कन्सेप्ट हुन्छ नि। पौडी नखेलिकन जानु हुँदैन भन्ने एउटा कन्सेप्ट। अब त्यसै आगोमा पनि पोल्छ, आगोमा विचार गर्नुपर्छ भन्ने एउटा अलरेडी कन्सेप्ट। तर लाखौं करोडौं खर्च गरेर सरकारले अथवा व्यक्तिले हैन एक ठाउँबाट अर्को ठाउँमा जानको लागि एकदम हैन आरामदायी साथ भनेर मान्छेले पैसा तिरेर अब यसमा चढेर घर जानु पर्ने मान्छे परलोक पुग्नु परेको छ भने त्यो त कसैले इच्छा गरेको पनि, अपेक्षा गरेको पनि र चिताएको पनि हुँदैन नि त। त्यसकारणले पनि यो ठुलै यसको के भन्ने यो चाहिँ त्यसले शक पर्छ के मान्छेलाई, यो आघात पर्ने त्यस्तो समस्याको रूपमा मैले यसलाई बयान गर्न चाहन्छु। हजुर, अब यसमध्येमा पनि अब सबैभन्दा बढी सुन्ने भनेको चालकको गल्ती, चालकको लापरवाही, त्यसपछि आएर पैदल यात्रुको गल्ती, यो भनेको एकदमै दोष थुपार्ने काम मात्र भइरहेको छ एक किसिमले हेर्दा हैन। तसर्थ हजुरको पोइन्ट अफ भ्यू चाहिँ हुन त अघि धेरै कुरा पनि भनिसक्नु भएको छ। यो ब्लेम नगरिकन भन्नुपर्दा खास कारण चाहिँ के हो त? एउटालाई ब्लेम नगरिकन यो सडक दुर्घटनाको जुन हजुर रिसर्च गर्नुभएको छ त्यहाँबाट निक्लिएको हजुरको अनुसन्धानबाटको फाइन्डिङबाट हेर्दा चाहिँ कारणहरू के हुन् त? अब यो कारण चाहिँ हामी ठिक छ, तपाईले त मलाई चाहिँ एकदम तपाईले गरेको रिसर्चको कारण भनेर भनौँ न अलि हाइलाइट गर्न खोज्दै हुनुहुन्छ, म त्यसलाई एकदम तपाईप्रति अनुग्रही छु। तर यहाँ समस्या के भइदियो भने हामी जस्ता व्यक्तिहरू अनि केही संस्था, राष्ट्रिय संस्थाहरू, गैर सरकारी संस्थाहरू, तपाईँ जस्ता हैन एकाडेमिक मान्छेहरू, त्यसपछि आएर सरकारकै कोही एकदम जिम्मेवार व्यक्तिहरू, अन्तर्राष्ट्रिय इभन UN, यी सबैले अनुसन्धान गरिसकेको छन् के। जस्तै त्यो पनि 2004 तिर पहिलो पटक विश्वमा चाहिँ आजभन्दा 16-17 वर्ष अगाडि विश्वमा पहिलो पटक सडक दुर्घटना सम्बन्धी विश्व रिपोर्ट विश्व बैंक र WHO ले प्रकाशित गरेको थियो। र त्यही बेला हुन त म त्यो बेला चाहिँ यो फिल्डमा आइसकेको थिएन, तर पनि पछि जब मैले त्यो रिपोर्ट पढ्दाखेरि कस्तो लाग्यो भने कतिपय हामीले आज छलफल गरिरहेका कुरा 2004 मै मान्छेलाई थाहा थियो कि हैन। अब के कुराहरू जस्तै अनुसन्धान गरिराख्नु पर्ने नै नरहेछ के। तर पनि अब हाम्रो त कस्तो भएछ भने थाहा भएको यस्तो विश्व सबैले चाहिँ मानिसलाई हामीलाई चाहिँ यसरी सुरक्षामा सुधार गर्न सकिन्छ भनेर भनेको कुरा किन भएन भनेर पो अनुसन्धान गर्नुपर्ने देख्छु के म त। हाम्रो समस्या के छ भन्ने कुराको अनुसन्धान भन्दा पनि किन यो भएन त। सबै भनौँ न, अब विश्व बैंकले पैसा त कति दिएको छ हैन, बजेट विभिन्न अनुदानको रूपमा अथवा ऋणको रूपमा तपाईहरु यस्तो तपाईहरुको समस्या छ यो सुधार गर्नुहोस् भनेर पनि दिएको छ। म यहाँ क्रिटिकल हुन चाहन्छु, अलिकति म प्र्याक्टिकल रूपमा यहाँ कुरा गर्दैछु, सैद्धान्तिक रूपमा भन्दा पनि। किनभने हामीले समस्या चाहिँ
छ भन्ने पनि सबैलाई थाहा छ, यो समस्या ठुलो हो भन्ने पनि सबैले मानेका छन्। तर किन यसको समाधान भएन त भन्ने, अब मलाई त समस्या के हो भन्ने कुरा पनि, किन यसको समाधान गरिँदैन, किन समस्या हुँदैन भन्नेतिर मैले त्यहाँतिर चाहिँ मैले यसो डकुमेन्टहरू, यहाँको हाम्रो राष्ट्रिय उपलब्ध सरकारी कार्यालयहरूको भनौँ न जनशक्तिदेखि लिएर हाम्रो आवश्यकताहरूको, संस्थागत संरचनाहरूको अथवा नीतिहरूको त्यो पुनरावलोकन गर्दाखेरि पाएको कुरा के हो भने दुईटा छ मेरो यसको पाटो चाहिँ। एउटा चाहिँ ऐतिहासिक पाटो छ, एउटा चाहिँ त्यो प्र्याक्टिकल पाटो छ यसको। नम्बर छोटकरीमा म ऐतिहासिक पाटो भन्छु। ऐतिहासिक पाटो भनेको नेपालमा सडक यातायातको त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा 2048-46 साल पछिको जुन हाम्रो प्रजातन्त्र पुनर्स्थापना पछिका विभिन्न जुन यो संरचनागत परिवर्तनहरू भए प्रजातन्त्र पुनर्स्थापना पश्चात, त्यसैको कडीको रूपमा यातायात व्यवस्थापन अनि त्यसपछि खुला अर्थनीति हुँदाखेरि हाम्रो भेहिकल इम्पोर्टदेखि लिएर ट्रान्सपोर्टेसन, रोड नेटवर्कको एक्सपान्सनका कुराहरू उठेका हुन्। अनि त्यसपछि चाहिँ 49 सालमा त्यो भयो। त्यतिखेर हामीले अनुमान गर्न सक्छौँ अहिलेको हाम्रो राजनीतिक परिवर्तन देखेर 2-4 वर्ष मलाई लाग्छ कि पक्कै पनि त्यो राजनीतिक परिवर्तनले टाइम लियो होला। अनि त्यसो हुँदाखेरि त्यो ऐन बने तापनि 54-55 सालसम्म नियमावली आएन। त्यसपछि चाहिँ 52-53 सालदेखि त हाम्रो अर्को यो के भन्छ नि सशस्त्र सङ्घर्ष सुरु भयो। अनि त्यसपछि जुन यो सडक यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको अगाडि लगाएर त्यो उहाँहरूलाई चाहिँ सडक नियमहरूको पालना गराउने क्रियाकलाप थियो, त्यसमा ठुलो त्यसले चाहिँ सेटब्याक भयो कि त्यो क्रम 2062-63 सम्म रह्यो। किनभने त्यो पुरै त्यो दौरानमा त्यसले गर्दा के भने ऐन नियम बने पनि त्यसलाई कार्यान्वयन गराउने कुराहरू सबै ठप्प भए त्यो 12-13 वर्ष। त्यसले गर्दा हामी त्यहीँनिरबाट सडक सुरक्षाको पालना गराउनमा पछि परेका हौँ, नम्बर 1। नम्बर 2, त्यसपछि पनि जब हामी अर्को चरणमा आयौँ, संघीयता गणतन्त्र आयो, त्यसपछि पनि हाम्रो प्रायोरिटीहरू के भयो भने यतापट्टि संघीयता बनाउने, उतापट्टि तपाईँको माथि फेडरल स्तर, प्रदेश स्तर, त्यसपछि स्थानीय स्तरमा के कस्तो हुने, संरचना, राजनीतिक गभर्नेन्स भन्छ नि, सरकार सञ्चालन पद्धति कस्तो हुने, त्यतातिर एकदमै ठुलो। र त्यो महत्त्वपूर्ण पनि हो, किनभने यत्रो राजनीतिक परिवर्तन भएपछि अब हुन त हामी सडक सुरक्षाको अभियन्ताका कारणले हामी सडक सुरक्षा गरौँ भन्ला, कसैले आर्थिक त्यस्तै होला, कसैको चाहिँ तपाईँको टुरिस्ट भनौँ न पर्यटकीय नीति होला, आफ्नो इन्ट्रेस्टको हिसाबले भन्नु त बेग्लै हो। तर राज्यको एउटा प्रायोरिटी त हुन्छ। त यी सबै कारणले गर्दाखेरि हाम्रो कुराहरू त्यो ल्यागिङ बिहाइन्ड भयो। यो ऐतिहासिक कुरा भयो। अब प्र्याक्टिकल कुरा के भयो? प्र्याक्टिकल कुरा के भयो भन्नुहुन्छ नि 2049-50 सालमा जब त्यो जुन स्थितिमा हाम्रो ऐन नियम बनेका थिए, त्यतिखेर चाहिने तपाईँको संरचना, कार्यालयहरू, त्यसका लागि चाहिने जनशक्ति, प्राविधिक जनशक्तिदेखि लिएर विभिन्न प्रविधि अथवा उपकरणहरू, त्यतिखेरको मलाई लाग्दैन कि त्यहाँ तपाईँको 4-5 लाख भन्दा बढी यातायातका साधनहरू थिए नेपाल, हैन? त्यो बेलादेखि र अहिले तपाईँको 30-35 लाख सडक के अरे सवारी साधनहरू भइरहेको अवस्था। त्यसै गरी अब अहिले कुनै पनि जिल्लामा सडक नपुगेको छैन। मलाई मोटामोटी 1 लाख सबै किसिमका रोडहरू गन्दाखेरि 1 लाख किलोमिटर भयो जस्तो लाग्छ। भने त्यतिखेर 16,000-17,000 किलोमिटरको कुरा थियो त्यतिखेर, हैन? मलाई त्यस्तै लाग्छ। भनेपछि यति सबै परिवर्तन भइसकेपछि त्यही अनुसारको क्षमता वृद्धि भएको छैन। मुख्य कारण चाहिँ त्यो। यसको तपाईले अघि उठाउनु भएको छ, सरी मैले अरू कुरामा तपाईलाई मैले अल्झाएँ। अब चालकको गल्ती भनेर अथवा ट्राफिक प्रहरीले जुन तथ्याङ्क लिनुहुन्छ, उहाँहरूले चालकको गल्ती, प्रविधि यो यातायातका साधनको हुन्छ नि मेकानिकल यान्त्रिक गडबडी हो कि अथवा वेदरको कन्डिसन हो कि सडकको, त्यहाँ उहाँहरूले केही न केही त लेखेको छ। तपाईँ जस्तै अब सडक यातायात के अरे सडक विभागले पनि इन्डिपेन्डेन्टली पनि नेपालमा रोड सेफ्टी अडिट पनि हुन्छ, कहाँनिर कस्तो छ। अर्को कुरा अहिले अब सडक बन्दाखेरि तपाईँको विभिन्न जुन ग्रान्टबाट बनेका रोडहरूमा सर्टेन क्राइटेरिया पुरा नगरिकन त्यो पास नहुने, त्यसको भनौँ न त्यसको डिजाइन नै पास नहुने अवस्था छ। पक्कै पनि मान्छेहरू त त्यहाँ सचेत त छन्, तर अघि भने जस्तै यो यसको
जुन अहिलेको साइज अनुसार आकार अनुसार चाहिने त्यसलाई चाहिँ हामीले क्षमता नै भन्छौँ। अब हरेक किसिमको क्षमता हुन्छ त्यसमा। तपाईको जनशक्ति भनेको जस्तै प्राविधिक, अनि त्यसपछि आएर त्यसको इम्प्लिमेन्टेसन इन्फोर्सकर्ताहरू, त्यसपछि आएर विभिन्न मेकानिकहरू, टेक्निसियनहरू, यी सबैको चाहिँ जति चाहिनु पर्ने संख्यामा त्यो नभएको कारण अब मैले तपाईको प्रश्नको उत्तर दिन सके कि सकेन, तर मैले भनेको कुरा, मैले भन्न खोजेको कुरा के हो भने हामीलाई यो दुर्घटना यो ड्राइभरको कारणले भयो, यो दुर्घटना सडकको कारणले भयो भनेर त्यसले कुनै हामीलाई फाइदा हुँदैन। तर हामीले एउटा सिस्टमलाई नै स्ट्रेन्थन गर्ने हो भने अनि त्यसले चाहिँ भोलि परिवर्तन ल्याउँछ भन्ने मेरो विचार। एकदमै हजुरले ऐतिहासिक र प्र्याक्टिकल दुईटै कुरा राख्नुभयो। जुन किसिमले हामीले गर्नुपर्ने थियो, जुन चाहिँ अहिले आएर 81 गर्नु परिरहेको छ, जुनलाई चाहिँ हामीले स्टेज बाई स्टेज गर्न सक्छौँ, त्यो सायद हामीले अपर्च्युनिटी गुमाए होला। तर अब यसलाई पनि अझै टाइम छ भन्ने कुरा एकदमै राम्रो किसिमले इक्जाम्पल सहित दिनुभयो, जसलाई चाहिँ एकदमै धन्यवाद दिन चाहे। र अब ठ्याक्कै जानु पर्दा हजुरकै पार्टमा चाहिँ नि अब एक किसिमको क्यापेसिटी इन्हेन्समेन्टको कुराहरू आयो होइन। अब यसै क्रममा अक्टोबर 28 भर्खर मात्र पनि ग्लोबल सेकेन्ड डिक पनि लन्च भयो। अब त्यो लन्च गर्नुको एउटा रिजन भनेको पहिलो डिकेटमा हामीले एचिभ गर्न सकेनौँ जुन टार्गेट लिएका थियौँ। त्यसले दोस्रो यो जुन लन्च भएको छ त्यसको जुन भिजन लिएको छ त्यसलाई त तपाईँले एज अ ग्लोबल पर्सपेक्टिभबाट कसरी हेर्नुहुन्छ? अब यो ग्लोबल प्लान चाहिँ मलाई कस्तो लाग्छ भने लेसन लर्न पहिलाको अब यसलाई चाहिँ कमी कमजोरीबाट विश्व समुदायले सिक्दै भनौँ न त्यतिखेरको लक्ष्य पनि आखिर आधा मृत्युको संख्यालाई आधा पार्ने नै थियो, तर विश्वमा आधा चाहिँ भएन अथवा घट्दा पनि घटेन, अलिकति बढ्यो बरु समग्र रूपमा। त कुनै कुनै देशको चाहिँ आधा भयो, तर हामी जस्तो देशहरूको दोब्बरले पनि बढ्यो यो दौरानमा। त यसरी त्यो सबै कुरालाई विगत 4-5 वर्षदेखिको तयारीले यो तयार गरिएको एउटा यो दस्तावेज हो। र यो दस्तावेज कस्तो लाग्छ भने कसले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने सबै कुराहरूको एकदमै अघि तपाईँले भन्नु नि समस्या के छ र कहाँ छ भनेको यो सबै कुरालाई उनीहरूले चाहिँ मजाले डाइजेस्ट गरेर हाम्रो अबको 10 वर्षमा सडक दुर्घटनाबाट मर्नेको संख्या आधा गर्नुको लागि यो काम गर्नुपर्छ भनेर त्यो दस्तावेजमै त्यो स्पष्ट पारिदिएको छ। म एउटा यहाँनिर तपाईँलाई सानो ग्राफिक देखाउन चाहन्छु। यो चाहिँ समग्र यो ग्लोबल एक्सन प्लानै यति हो। हेर्नुभयो भने यसमा 3वटा रङ छ। यो हरियो रङले चाहिँ हामीले गर्ने के हो भन्ने छ, अनि त्यो रातो रङमा चाहिँ कसरी गर्ने हो भन्ने छ, अनि नीलो रङमा चाहिँ कसले गर्ने हो भनेर, अथवा कालो पनि छ त्यहाँ एउटा नीलो रङ र कालो रङ छ। त्यो कालो रङ संयुक्त राष्ट्रसङ्घको अलिकति त्यसलाई छुट्यो। भनेपछि हाम्रो ग्लोबल प्लान यो नेसनल प्लान पनि यसैलाई हामी नेसनलमा एडप्ट गर्न सक्छौँ। यो तपाईँले भन्नुभएको कुरा मैले समराइज गर्न खोजेको मात्रै हो। अब शब्दहरू भन्दा चित्रमा यसले राम्रो सन्देश जाओस् भनेर। जस्तै अब हामीले आखिर गर्ने त यही काम त होइन, विभिन्न किसिमको यो 5वटा पिलरहरूलाई सम्बोधन गर्ने गरी हैन विभिन्न संरचनाको तयार गर्ने, निर्माण गर्ने, उनीहरूलाई सुरक्षित बनाउने, आखिर त्यही हाम्रो उद्देश्य त के गर्ने भनेको त्यो हो। अनि कसरी गर्ने त भन्ने कुरा चाहिँ त्यही हो, त्यो नियमहरूको पालना गराउने, त्यसपछि तिनीहरूलाई आर्थिक अघि मैले भनेको स्रोत, क्षमता अभिवृद्धि सबैको लागि पैसा नै चाहिन्छ, त्यो चाहिने गराउनु पर्ने। त्यसपछि चाहिँ अब उहाँहरूले यो विश्व प्लान भएकोले गरिब न्यून आय भएका देशहरूमा बढी फोकस गर्ने भनेर भनेको छ। त बिचमा कसको संलग्नता हुन्छ त भन्दाखेरि सबैभन्दा माथि त हाम्रो सरकारको संलग्नता हुन्छ, त्यसपछि नागरिक समाज, त्यसपछि आएर यो दात्री समुदाय र निजी क्षेत्रको पनि हुन्छ। र यो सबै कुरालाई संयुक्त राष्ट्रसङ्घले कोअर्डिनेट गरिरहेको छ। त्यसै यी सबै कुराको समष्टिगत रूपमा चाहिँ हाम्रो 10 वर्षको आधा घटाउने योजना हो।
हजुरले ग्लोबल प्लानको सन्दर्भमा एकदमै जानकारी दिइरहँदा अब पहिलाको 5 वटा पिलर अहिले चाहिँ त्यही किसिमले नै अलिकति पहिलो पिलर रिभाइज भएर आएको छ। अब नेपालमा यसको इम्प्लिमेन्टेसनमा के कस्तो च्यालेन्ज देख्नुहुन्छ अथवा नेपालले आफ्नो नेसनल प्लान जुन अघि पनि भन्नुभएको छ यसैलाई आधार गरेर भन्नुहुन्छ अब यो डिकेडमा चाहिँ नेपालले के कस्ता गतिविधि गर्नुपर्छ हुन्छ त्योमा अघि क्लियरली भन्नुभएको छ र इम्प्लिमेन्टेसनको पाटोमा के च्यालेन्ज देख्नु भएको छ त हुन्छ त? अर्को यो ग्लोबल प्लान यसपटक चाहिँ हामीले गर्नुपर्ने चाहिँ के छ भने मानिस हाम्रो सडक प्रयोगकर्ताहरूलाई केन्द्रमा राखेर यो प्लान अफ एक्सन बनेको र हाम्रो नेपालमा चाहिँ कस्तो भयो भने यो सडक प्रयोगकर्ताहरू अथवा मानिस ह्युमनलाई चाहिँ केन्द्रमा राखेर भन्दा पनि कतै हाम्रो कारलाई केन्द्रमा राखिन्छ, कतै चाहिँ बाटोलाई केन्द्रमा राखिन्छ, अनि कतै कनेक्टिभिटी यी सबै कुराहरूलाई केन्द्रमा राखिन्छ। त्यसले गर्दाखेरि आखिर हाम्रो टार्गेट के हो र हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ हामी यहाँ प्रश्न नभए जस्तो लाग्छ कि। अनि हामी मानिसको मृत्यु जुन भइरहेको छ त्यसले चाहिँ राष्ट्रलाई जुन क्षति भइरहेको छ यसलाई घटाउने हाम्रो उद्देश्य हो भने त मानिस नै केन्द्रमा हुनु पर्यो भन्ने एउटा त्यो। अनि त्यसको अर्थ जस्तै अघि तपाईले कुरा उठाउनु भएको थियो नि, चालकलाई ब्लेम गरिन्छ अथवा कहिलेकाहीँ सरकारी भनौँ न तपाईहरू पनि त आखिर इन्जिनियर प्रोफेसनमा हुँदाखेरि दुःख लाग्दो हो नि। जस्तै अब कस्तो रोड बनाउँछन् भन्ने कुरा भन्छन्, कसैले जस्तै प्रहरीलाई पनि त दुःख लाग्छ होला उनीहरूले घुस खाएर गाडी छाडिदियो भन्ने होला, अथवा यसै भनौँ सरकारी कर्मचारी भएपछि त बिचरा अब के कुरा गर्नु भयो नि, घुसै भन्ने सबैलाई दुःख त लाग्छ होला नि यस्तो कुरा सुन्दाखेरि, तर कसैको इच्छा त छैन त्यो गर्ने। आखिर यो भएको किन हो त भनेपछि के गर्ने भनेर सोध्नु भएको छ। म त्यतैतिर जाँदैछु। जति चाहिने जति जस्तै मानव फर इक्जाम्पल ट्राफिक प्रहरी भइदिएको भए, जति चाहिने जति रोड सेफ्टी अडिटरहरू भइदिएको भए, जति चाहिने जति ड्राइभर भइदिएको भए, फर इक्जाम्पल ड्राइभर पनि त नेपालमा नभएरै हो नि, त्यो एउटै ड्राइभरले 40-50 घन्टा चलाउनु पर्ने भएको छ होइन, त्यो भएर त होइन होला। अब यी सबै कुरा चाहिँ कति छन्, कसरी व्यवस्थापन गर्ने, त्यसको अलावा हाम्रो मैले अघि पनि कुरा उठाउन खोजेको थिएँ 50 सालमा जब ऐन 49 सालमा बन्यो त्यतिखेरको जस्तै 45 वटा जिल्लामा हाम्रो सडक पुगेको थियो भने मलाई लाग्छ यातायात कार्यालयहरू पनि त्यति नै थियो होला हैन। अब अहिले त 77 जिल्ला, डोल्पामा पनि गाडी अस्ति भर्खरै तपाईको दशैं ताका हैन एक्सिडेन्ट भएर मान्छे बितेको भन्ने आएको समाचार। अनि आखिर 77 जिल्लामा कार्यालय चाहिए, 77 जिल्लामा कर्मचारी चाहिए, 77 जिल्लामा चाहिँ तपाईको इन्जिनियर चाहिए, मेकानिक चाहिए, सबै चाहिए नि हो। अब यहाँनेर ग्याप के छ भन्ने जुन तपाईले प्रश्न गर्नुभयो त्यसको मेरो एउटा अर्थ के भन्छ भने कसले यो अध्ययन गरेको छ कि हाम्रो देशमा अहिले कहाँ के कुन कार्यालयमा के कमी छ, के चाहिएको छ, त्यसको लागि कति खर्च चाहिन्छ, त्यसले चाहिँ भोलि के फाइदा हुन्छ भन्ने यो किसिमको विश्लेषण त कसैले गरेको छैन। यो एउटा ग्याप हो। ठीक छ, पोलिसी त भोलि हेमन्त सरलाई चाहिँ ल हेमन्त सर एउटा मजाको ट्रान्सपोर्टेसन अर्बन ट्रान्सपोर्टेसनको एउटा पोलिसी बनाइदिनु पर्यो भने तपाईले 2-4 पन्ना मजाले लेखेर दिइदिनुहुन्छ नि, पोलिसी त बन्छ। अब त्यो पोलिसीले चाहिँ भोलि आफै काम गर्ने त होइन। अब त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिने स्रोतहरू त राज्यले, अब त्यहाँनिर आउँछ राज्यको कुरा, त्यसले छुट्याउनु पर्यो। अब अर्को कुरा चाहिँ मैले वर्तमान परिवेशको कुरा उठाउनु भयो, त्यसमा चाहिँ अहिलेको हाम्रो राज्य संरचना 3 तहमा बाँडिएको छ। केन्द्र छ, अनि त्यसपछि चाहिँ प्रदेश सरकार छ, त्यसपछि स्थानीय सरकारहरू छ। अब स्थानीय स्वायत्त के अरे स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो लोकल गभर्नमेन्ट अपरेसन एक्ट, त्यसले पनि स्थानीय सरकारको अधिकार के हुने, उनीहरूले यातायात व्यवस्थापन गर्न के अधिकार हुन्छ भन्ने कुरा पनि ठिकै छ। अनि अहिले 2075 साल यता चाहिँ 75-76 साल यता चाहिँ प्रदेश स्तरीय यातायात व्यवस्थापन ऐनहरू आएका छन् विभिन्न प्रदेशमा। मलाई लाग्छ 5-6 वटा प्रदेशमा आइसके। तपाईलाई अपडेट होला। सुदूरपश्चिमको त छैन जस्तो लाग्छ, त्यो बाहेक चाहिँ अरूको छ जस्तो लाग्छ। भनेको अब यतापट्टि केन्द्रमा पहिलादेखि नै छ। अबको चुनौती के हो भने यो विभिन्न ऐनहरूमा बाजिने कुरा छ कि यिनीहरूलाई कसरी हार्मोनाइज गर्ने भन्ने एउटा छ, एउटा त्यो हो। अर्को चाहिँ के हो भने सबैभन्दा राम्रो चाहिँ नगर पालिकाहरू र गाउँपालिकाहरूले आफूलाई चाहिँ बलियो ढङ्गले स्थानीय स्तरमा आफ्नो
आफ्नो टेरिटोरीमा कुनै किसिमको सबै खालको यातायात प्रयोगकर्ताहरू सुरक्षित हुने वातावरण बनाइदिनु भयो भने त त्यो त घरको हरेक इँटा मजबुत भयो भने घर मजबुत भए जस्तै हो नि। अब हामीले केन्द्रबाट कुरा गर्दाखेरि घर मजबुत बनाउने भन्ने कुरा जस्तो उठ्छ, तर अब समुदायबाट स्थानीय स्तरबाट गर्दाखेरि हरेक इँटा मजबुत भयो भने त्यो घर आफै मजबुत हुन्छ भन्ने खालको यो चाहिँ मलाई अहिलेको विश्लेषण गर्दाखेरि यस्तो स्थिति छ जस्तो लाग्छ। एकदमै हजुरले अघि भनिरहँदा एकजना साथीको रिसेन्टली कता कता लेखेको स्ट्याटस पनि याद आयो, सरकारी इन्जिनियरले गाली खान्छन्, बाटो यस्तो बनाए उस्तो बनाए। एकजना महेन्द्रनगर तर्फबाट काठमाडौँ आउने साथीले मुख ढाकेर आउनु पर्यो, गादिउस सरकारी इन्जिनियरलाई कति गाली गरेका हुन् भन्ने सम्मको देखेको थियो। त्यो किसिमले गर्दा सबैले जिम्मेवारी बोध गर्नुपर्छ भन्ने कुरा पनि जोड्नु भयो। र अर्को कुरा एकदमै मैले सोध्न खोजेको कुरामै स्टार्ट गरिदिनु भयो कि नीतिगत सुधार चाहिँ अब केन्द्रीयमा एउटा प्रदेशिक र स्थानीय तहको फरक होला भने त्यसलाई कसरी टाइअप गर्ने, कम्प्याटिबल बनाउने भन्ने कुरा गर्नुभयो। त्यो बाहेक पनि अरू नीतिगत सुधार, किनभने एकदमै हामी जनचेतनाले सुधार गर्न सकिन्छ भन्यौँ, तर म आफूलाई पनि लागेन जनचेतना मात्र होइन, हामी सबैलाई थाहा छ तर लागु छैन। नीतिगत सुधार अरू के गर्नुपर्छ होला अवेरनेस बाटो बाहेक? त्यो चाहिँ नीतिगत सुधारको कुरा गर्दाखेरि अब एउटा अर्को जस्तै अब हामीले जे जस्तै भने पनि हामीले इक्जाम्पल दिनु पर्दाखेरि शिक्षा अनि स्वास्थ्य क्षेत्रमा नेपालको प्रगति विगत 20-30 वर्षमा राम्रो भएको छ नि अरू क्षेत्रको तुलनामा। अनि इन्जिनियरिङको त्यो रोड नेटवर्क त्यो बढाउनेमा पनि धेरै प्रगति भएको छ है। अब त्यो किन हो त भनेर हेर्दै हामी त्यसलाई मैले जस्ट यो तपाईँको तुलनात्मक गराउन खोजेको मात्रै हो। त्यहाँ के छ भने स्वास्थ्य समस्याहरू बुझेर स्वास्थ्य समस्यालाई समाधान गर्ने उद्देश्यका साथ त्यसकै वरिपरिको विभिन्न किसिमको क्वालिफिकेसन, विभिन्न किसिमको ट्रेनिङ, विभिन्न किसिमको एक्सपोजर, विभिन्न किसिमको ब्याकग्राउन्डबाट आएको मान्छेहरूको टिमले चाहिँ त्यहाँ काम गर्छ। अनि त्यसले चाहिँ विभिन्न नयाँ जस्तै इभन नयाँ समस्याहरू आयो भने पनि त्यसलाई चाहिँ चुनौती त्यो चाहिँ सामना गर्न उनीहरू आफ्नो रणनीति अनुसार काम गर्छ। त्यहाँ रणनीतिहरू पनि छ। अर्को कुरा तपाईँले हेर्नुभयो भने 2048-49 सालपछि नै पनि 3-4वटा त नीतिहरू फेरिसके, त्यसपछि आएर दीर्घकालीन र अल्पकालीन रणनीतिहरू कति बनिसके। त्यसलाई यसले भएन यो गरौँ, यसले इभ्यालुएसनहरू मिड टर्म इभ्यालुएसन भन्छन्, फुल टर्म इभ्यालुएसन भन्छन्, अनि त्यसपछि भविष्यको पनि त्यहाँ प्लान गर्छन् भनेको धेरै त्यो एकदमै मन्थन भइरहेको हुन्छ कि मैले इक्जाम्पल दिन खोजेको मात्रै हो। र यो कुरालाई तपाईँ पनि यातायातसित सम्बन्ध नै हुनुहुन्छ, यस किसिमले यो मानिसहरूको यताबाट पनि ज्यान गइरहेको छ, यसलाई सुरक्षित पार्नुपर्छ भनेर मलाई लाग्दैन कि यातायात मन्त्रालयभित्र यस्तो मेकानिजम, यस्तो टिम, यस्तो अभ्यास भइरहेको छ है। जस्तै अब अघि कुरा उठ्यो नि, एउटै नीति पनि सडक सुरक्षा नीति मलाई लाग्छ 10औं वर्ष भइसक्यो, त्यो एउटा ड्राफ्टको अगाडि आएको छैन। अनि एउटा योभन्दा अघिल्लो दशक, यो चाहिँ सडक सुरक्षाको दोस्रो दशक हो, योभन्दा अघिल्लो दशकमा जुन हाम्रो संयुक्त राष्ट्र सङ्घको अथवा विश्व स्वास्थ्य सङ्गठनको मेम्बर स्टेटको कारणले नेपालले पनि एउटा त्यो दशकको लागि कार्ययोजना बनाउनु पर्ने जुन थियो नि सडक सुरक्षाको, त्यो पनि ड्राफ्टैमा त्यो 10 वर्ष तुहियो होइन। भनेपछि त्यतातिर चाहिँ मैले अघि तपाईँलाई स्वास्थ्यको उदाहरण दिएको कुरा सम्झिराख्नु होला, किनभने यसरी डाइनामिक्स भइरह्यो भने अनि प्रगति हुने हो कि। एउटा नीतिको घोषणाले एकचोटि बनेको कार्यविधिले सधैँभरि चलाइरहने हुँदैन। झन् अर्को यतापट्टि नयाँ रोगहरू आए जस्तै के हुन्छ भने यातायातको क्षेत्रमा नयाँ खालका सडक यातायातका चाहिँ साधनहरू, नयाँ ठाउँमा रोड पुग्ने, नयाँ किसिमले मान्छेहरूको रिस्क बढ्दै जाने। जस्तै अब रक्सी खानेकुरालाई कन्ट्रोल गर्दाखेरि ड्रग खाएर चलाउने, यस्ता कुराहरूको समस्याहरू यतापट्टि पनि आइरहेका हुन्छन्। त्यसलाई त्यसरी नै ट्याकल गर्ने गरी हाम्रो सिस्टम तयार हुनुपर्नेमा त्यो छैन, त्यो कम्प्लिटली इग्नोर्ड छ यो। अर्को कुरा चाहिँ हाम्रो अघि मैले रेफरेन्स दिएका सबै कुराहरू हामीले आफैले गर्नुपर्ने छैन, धेरै कुरा। जस्तै गत वर्ष मात्रै विश्व ब्याङ्कले एउटा चाहिँ वाट वर्क्स एन्ड वाट डजन्ट वर्क भनेर एउटा मोटो रिपोर्ट बनाएको छ। त्यो के हो भने सडक सुरक्षा यदि सुधार्न चाहनुहुन्छ भने यसले काम गर्छ, यसो गर्यो भने
हुन्छ, यसो गर्यो भने हुँदैन भनेर किताब छ। त्यसमा प्रत्येक इक्जाम्पल, जस्तै तपाईँको सडक पेटी बनायो भने राम्रो हो कि होइन, अनि पुल बनायो भने राम्रो हो कि होइन, होइन, जेब्रा क्रसिङ बनायो भने राम्रो हो कि होइन, यी सबै कुरा लेखेको छ के। अब समस्या यहाँनिर के हो त भने यातायात मन्त्रालय अथवा कुनै यस्तो निकाय होस्, अब जुन अघि तपाईँ नीतिगत कुरा गर्नुभयो, यी सबै कुरालाई चाहिँ हाम्रो विश्वमा के छ, नेपालमा के छ, कहाँ कहाँ के आवश्यक छ, के चाहिँ हाम्रो ग्याप हो, के हाम्रो चाहिँ स्ट्रेन्थ, नेपालको के स्ट्रेन्थ पनि होला नि, सबै नराम्रो मात्रै नहोला नि हो, त्यहाँ अध्ययन गर्ने, यी कुराहरूप्रति जिम्मेवार हुने। भोलि मानव सडक दुर्घटना भयो भने डाइरेक्ट प्रधानमन्त्रीज्यूलाई गाली गर्ने होइन कि, त्यहाँ समथिङ बिचमा मन्त्रीज्यूलाई पनि होइन, एउटा यस्तो नियोग हुनु पर्यो, आयोग कुनै कमिसन हुनु पर्यो कुनै, होइन, त्यो हुनु पर्यो कि हो यो कमिसनले राम्ररी काम नगरेको कारणले नीति नियमहरू चाहिँ पालना भएनन् भन्ने खालको आउनु पर्यो कि कतै मेकानिजम। अब कुनै ठाउँमा दुर्घटना भयो भने यो देशको प्रधानमन्त्रीले गाली खानुपर्ने अवस्था चाहिँ, त्यो त उही ड्राइभरले, कि त ड्राइभरले गाली खान्छ कि त प्रधानमन्त्रीले गाली खान्छ। मेरो लागि त दुवैजना बराबर जस्तो लाग्यो। सुरक्षाको कुरा गरिरहँदा अब सबभन्दा प्रमुख कारक तत्त्व भनेर चालकलाई देखाउन चलन छ। अब विश्वकै तथ्याङ्क हेर्छौँ भने पनि हामी चाहिँ 2/3 भन्दा बढी चालकको देखिन्छ भने नेपालको हेर्छौँ भने सबभन्दा सजिलो चालकलाई दोष पारेस बच्यो। नेपालको तथ्याङ्क हेर्छौँ भने पनि करिब 90% प्रगति पनि चालककै हो, त्यो गर्दा 90% भन्दा बढी देखिन्छ। अब चालकै लापरवाही भन्ने शब्द चाहिँ करिब 80% मा देखिन्छ। साँच्चै यो हो त? हाम्रो समाजमा ड्राइभर दाइ, होइन, ड्राइभर साहब, होइन भन्ने ठुलो मन लाग्छ। यो एकदमै ड्राइभर साहबले गर्नुहुन्छ, ड्राइभर साहबले एकदमै इज्जत भएको काम हो थियो। तर अहिले आएर यो एकदमै यो विडम्बना हो कि हरेक कुरा चाहिँ चालकको त्रुटि भन्ने देखिन्छ। फेरि यहाँ चालक भन्नाले अर्को समस्या के आयो भन्नुहुन्छ भने हाम्रो डेटा कसरी लिन्छौँ हामी, त्यसलाई कसरी राख्छौँ भन्ने कुरा पनि आउँछ। जस्तै चालकको लापरवाही भनेर हामी कसलाई बुझ्छौँ, यो पनि एउटा समस्या छ। मैले यो चाहिँ पहिले एक ठाउँमा लेखे पनि थिएँ, के भने तपाईँ पनि मोटरसाइकल चालक हो, म कार चालक हो, उहाँ ट्र्याक्टर चालक हो, र एकजना चाहिँ बस चालक हो र अर्को चाहिँ ट्रक चालक हो भने 83% चालकको त्रुटि हुन्छ भन्ने बित्तिकैमा हामीले दिमागले सोच्ने भनेको त्यो नाइट बसको ड्राइभर, त्यो ट्रकको ड्राइभर मात्र। त्यस कारणले यो एम्बुलेन्स चालकको पनि त्रुटि छ, होइन, दुधको ट्याङ्कर चालकको पनि त्रुटि छ। तर सोच्दाखेरि नाइट बसको अथवा ट्रकको चालकको मात्रै भन्ने बुझिन्छ। यो हामीले विभिन्न किसिमको तथ्याङ्कहरूको हाम्रो प्रस्तुतिकरणमा समस्या। अब मोटरसाइकलको चालकहरू, मोटरसाइकलको आधा जति मोटामोटी हुन्छ, होइन, 40-45% को हाताहाती हुन्छ। मोटरसाइकलमा अक्सर धेरैजना चाहिँ चालक हो, होइन। अब बस ड्राइभर मैले हेर्दाखेरि तपाईँको 20-21 हजार जुन तथ्याङ्क छ प्रहरीको हो, त्यसमा बसहरूको त सङ्ख्या 2000 भन्दा धेरै छैन भने 10% मात्रै हो के विचार। 100वटा दुर्घटना भयो भने बस ट्रकको पर्ने चाहिँ 2000, बाँकी सबै मोटरसाइकल, कार, ट्र्याक्टर। तर हामीले ड्राइभर भनेर बुझ्ने मान्छे चाहिँ नाइट बसकै ड्राइभर, चालक भनेर बुझ्ने चाहिँ उहाँ नाइट बसकै चालक। यो हामीले यो सोचाइ चाहिँ हामीले परिवर्तन गर्नुपर्न चाहिँ आवश्यक छ। यसको लागि चाहिँ तथ्याङ्क सङ्कलनमा हामीले कार चालक, मोटरसाइकल चालक, बस चालक नै लेख्नुपर्ने चाहिँ अब आवश्यकता छ जस्तो लाग्छ। अनि त्यसो गर्यो भने, हजुर, त्यसो गर्यो भने भोलि हाम्रो चाहिँ त्यसको फाइदा के हुन्छ त भने केलाई हामीले सुधार गर्ने भन्ने कुरा पनि त्यहीबाट निर्देशित हुन्छ। नत्र तपाईँले अहिले चाहिँ अलिअलि मानिसहरूको परिवर्तन हुन थाल्यो। नत्र तपाईँले सडक दुर्घटना कम गर्ने भन्ने छलफल हुँदाखेरि आजभन्दा 5 वर्ष मात्रै पनि अगाडि अब सिन्डिकेट हटाउनु पर्छ, यो सिन्डिकेटले दुर्घटना भयो, वर्षै जम्मा 20,000 दुर्घटना भएको रेकर्ड छ। त्यसमा 2-3 हजार चाहिँ म्याक्सिमम 3,000, 2 देखि 3,000, अरू 18,000ले सिन्डिकेट गरेन। त्यो 2,000 बसले, मैले भनेको सिन्डिकेटको सपोर्टर होइन कि, कुरै त्यहीँबाट सुरु गर्ने भनेको के हो भने समस्या कहाँ छ भने बसैमा छ, समस्या कहाँ छ ट्रकैमा छ भन्ने हाम्रो जुन सोचाइ छ नि, त्यो हो। यो कुरा चाहिँ यसको अर्थ तिनीहरू सुरक्षित छन् भनेको
पनि होइन, किनभने देखिहाल्नुभयो भर्खरै मुगुमा, भर्खरै त्योभन्दा अगाडि अरू कर्णाली, त्यसपछि आएर पूर्वको होइन ताप्लेजुङ यता सबैतिर चाहिँ दुर्घटना हुन्छ। एउटै बस दुर्घटना हुँदाखेरि 20-30 दर्जनौं मानिसको हताहती हुन्छ। त्यो चाहिँ वर्षभरिमा जस्तै जीप कारहरूको एक 2 जना हुँदाखेरि हुने र त्यो बसले चाहिँ एकैचोटि हुने हताहती बढी हुन्छ। उनीहरू सबै सुरक्षित हुनु अनिवार्य छ। तर मेरो भनेको अर्थ के हो भने यतातिर मात्रै एकातिर एकहोरिनु हुँदैन। अहिलेको समस्या चाहिँ अब हामी मोटरसाइकलदेखि लिएर अब कारहरूको संख्या निरन्तर बढिरहेको छ, त्यतातिर पनि हामीले सोच्नुपर्छ र तिनीहरूको चालकहरूलाई पनि एकाउन्टेबल जिम्मेवार बनाउनु पर्छ भन्ने मेरो यो सबै उसको निष्कर्ष हो। करिब अन्तिमतर्फ पनि आइसकेका छौँ। अब ऋषि धर्मलाल सरको स्टाइलमा भन्नुपर्दा 1 2 3 के गरे भने सडक दुर्घटना घटाउन सकिन्छ त? अहिलेलाई चाहिँ जस्तै मानिसहरूले जेब्रा क्रसिङबाट बाटो काट्ने, मोटरसाइकल चलाउँदा हेलमेट लगाउने, रक्सी खाएर चाहिँ गाडी नचलाउने, यी कारणहरू यो गर्यो भने सडक दुर्घटना कम हुन्छ भन्ने चाहिँ एउटा चाहिँ मान्यता हो। तर यी चाहिँ फाटाफुट्टा घटना विशेषका कुरा हुन्। यो प्रत्येक घटनालाई आइसोलेसनमा हेर्दाखेरि यी उपायहरू काम लाग्छन्। तर समग्रमा देशको दीर्घकालीन रूपमा देशमा चाहिँ भोलि दीर्घकालीन रूपमा सडक दुर्घटना कम गर्ने र त्यसबाट हुने मानिसहरूको क्षति कम गर्ने हो भने त संरचनागत तिनीहरूको क्षमता अभिवृद्धि नै हुनु जरुरी छ। त्यसले गर्दा के हुन्छ भने भोलि चाहिए जति चाहिँ यातायातको निरीक्षक, चाहिए जतिको चाहिँ यातायातको सडक सुरक्षाको सडक रोड सेफ्टी अडिटर, चाहिए जति इन्जिनियर, चाहिए जति मेकानिक जब उपलब्ध छन् भने अनि पूर्ण सिस्टम नै आफै चाहिँ सुरक्षित हुन्छ। र हामीले अहिलेसम्म यहाँनिर चाहिँ हामीले पोस्ट क्र्यास रेस्पोन्सको बारेमा कुरा गरेका छैनौँ, किनभने हामी रोकथाममा केन्द्रित। विस्तृत रूपमा भन्नुभयो, अब यसलाई पनि समराइज गरेर 1 2 3 को रूपमा भन्नु न। नम्बर 1 त चाहिँ हाम्रो तत्कालीन हो। तत्कालीन भनेको अहिले जे छ त्यसलाई एकदम बेस्ट एफिसिएन्ट युज गर्ने हो। त्यो भनेको हाम्रो कहाँ कमी कमजोरी छ, त्यो हाम्रो रिसोर्स एलोकेसनमा हाम्रो चाहिँ जनशक्तिको, जस्तै कुनै कार्यालयहरूमा निरीक्षकहरू, जस्तै अहिले कुरा उठिरहेको छ सवारी साधनको अवस्था जाँच गरेर मात्र चलाउन दिने भन्ने। भोलि सबैले ओके भन्यो भने सवारी साधन जाँच्ने मान्छे कहाँ छ, त्यसको साधन जाँच्ने संस्था, त्यो वर्कसप कहाँ छ, त्यो चाहिँ एकदम तुरन्त चाहियो। अनि अर्को चाहिँ ल इन्फोर्समेन्ट जे जस्तो छ त्यो ल इन्फोर्समेन्ट अन द ग्राउन्ड। ठिक छ, अब कसैले चाहिँ टेक्नोलोजी, सीसी क्यामेरा चाहिन्छ, रेडार गन चाहिन्छ, ल ठिक छ, मान्छे नै चाहिन्छ, ठिक छ, यति बेरोजगारी छ, 2-4 हजार मान्छेलाई जागिर दिँदा केही बिग्रिँदैन। 2 नम्बर 3 भनेको अघि हामीले यति सबै गन्थन गर्यौं, यो तपाईलाई थाहा छ, मलाई थाहा छ, कसैलाई थाहा छ, अरूलाई थाहा छ, तर जुन जिम्मेवार मन्त्रालय अथवा कुनै सडक सुरक्षा आयोग अथवा सडक सुरक्षा परिषद अथवा त्यो देशव्यापी रूपमा राष्ट्रिय स्तरमा सडक सुरक्षालाई हेर्ने कुनै निकायमा यी सबै राष्ट्रिय अन्तर्राष्ट्रिय एभिडेन्स, रिसर्च, एडभोकेसी सबै विषयसँग सम्बन्धित मानिसहरूको जमात, जसले चाहिँ निरन्तर रूपमा यही विषयमा यो ठाउँमा यस्तो डेभलपमेन्ट भएको छ, यो ठाउँमा हाम्रो देशमा यस्तो आवश्यकता छ, यो ठाउँमा यस्तो रिसोर्स छ भन्ने कुराको निरन्तर काम गरिरहोस्, यस्तो चाहिँ संरचनाको सार्वजनिक गठन हुनु पर्यो। नम्बर 4 मा चाहिँ एडभोकेसी, निरन्तर रूपमा सडक दुर्घटना कसरी मानिसलाई चाहिँ क्षति पुर्याइरहेको छ, यसप्रति कसरी चाहिँ हामीले जिम्मेवार हुनुपर्छ भनेर सडक प्रयोगकर्ताहरूका लागि पनि जिम्मेवार रूपमा चाहिँ उनीहरूलाई कसरी जिम्मेवार बनाउनतर्फ एडभोकेसी पनि गर्नु पर्यो। अहिलेलाई चाहिँ मैले चाहिँ दिमागमा आएको कुरा यति नै हो। ठ्याक्कै हजुरले 1 2 3 भनेर 4 थप्नुभयो, अनि 4 मै गरेर मैले अन्तिम प्रश्न पनि गरेको हजुरलाई। यो किसिमले हजुर आफूलाई अनुसन्धानमा पनि इङ्गेज गर्नुहुन्छ र अर्को कुरा भनेको एडभोकेसी थ्रु मिडिया प्लेटफर्म, एउटा चाहिँ न्युज पेपर आर्टिकल लेखेर पनि फरक पाटो हो जसले मिडियाले ठुलो रोल प्ले गर्छ भन्छ होइन। यो कसरी लाग्नु भयो त? यो पनि करिब एउटा मोटिभेसन हुनसक्छ मान्छेलाई चाहिँ, त्यसले त्योबाट चाहिँ इन्ड गर्न चाहे कसरी, के मोटिभेसनले योमा लाग्नु भयो र यसको इफेक्टिभनेस पाउनु भएको छ? यो यस्तो समुदायमा यस किसिमको
एकदम गम्भीर प्रभाव पार्ने यो स्वास्थ्य समस्या प्लस राष्ट्रिय समस्याकै रूपमा रहेको सडक दुर्घटना र यसबाट हुने क्षतिहरूलाई कम गर्न आफूले सकेको कुरा चाहिँ आफूले जानेको कुरा चाहिँ पाठकहरू अथवा विभिन्न माध्यम मार्फत विभिन्न जनसमुदायमा अथवा नीति निर्माताहरूमा सम्प्रेषण गर्नुको लागि विभिन्न मिडियाहरू जस्तै अब अहिले सामाजिक के भन्छ सञ्जाल छ अनि त्यसपछि आएर पत्र पत्रिकाहरू छ त्यस अतिरिक्त जस्तै युट्युब यस्तै टाक सोहरू छ र यस मार्फत हामीले आफूले जानेको कुरा आफूले देखेको सुनेको कुराहरू चाहिँ प्रस्तुत गर्ने हो भने यसले पनि ठुलो मास जेनेरेट गरेर अवेरनेस जेनेरेट गरेर एउटा चाहिँ सडक सुरक्षाको लागि डिमान्ड जेनेरेसन गर्न सक्छ कि भन्ने चाहिँ फिलोसफीमा मैले केन्द्रित भएर आफ्नो यो एडभोकेसी कामलाई पनि सँगसँगै अनुसन्धानका सँगसँगै लग्ने गरेको छु र यसको म बेला बेलामा के गर्छु भने आफूले गरेको अनुसन्धानलाई सरल भाषामा प्रस्तुत गरेर ट्विटरबाट होस् अथवा फेसबुकबाट होस् अथवा यसरी चाहिँ विभिन्न मिडियाबाट चाहिँ प्रस्तुत गर्ने गर्छु। जस्तै अब यसले चाहिँ मेरो मोटिभेसन के हो भने भरसक धेरै मानिसहरूलाई चाहिँ मानिस मतलब एक्टिभिस्टहरू रिसर्चरहरू अथवा यङ प्रोफेसनलहरूलाई चाहिँ जानकारी भयो भने त्यसले डिमान्ड क्रिएसन हुन्छ र आफ्नो तर्फबाट सबैले चाहिँ त्यो दबाब सिर्जना गर्न सक्नुहुन्छ कि भनेर यो यस्तो खालको काम चाहिँ म गरिरहेको छु। एकदमै हामी जस्तो धेरैलाई चाहिँ इन्स्पायर भएको छ किनभने आफूसँग भएको नलेज चाहिँ इन्जिनियरिङको केही नलेजलाई सिम्प्लिफाइड भर्सनमा चाहिँ पत्रिकामा लेख्यो भने पनि रोड सेफ्टी अडिटमा यस्तो हुने रहेछ भन्ने थाहा पाउनुहुन्छ। एकदम इन्सपायरिङ छ हजुरको त्यो लेखन होइन, त्यसलाई धन्यवाद दिन चाहिँ अब करिब भन्दा नि अब अन्तिम एउटा प्रश्नबाट चाहिँ आजको कार्यक्रम इन गर्न चाहे र जुन चाहिँ एकदमै छोटोमा तपाईँलाई के लाग्छ त यो दशकमा हामीले जुन 50% डेथ रिडक्सन मेजर इन्जुरी छोड्दियौँ डेथ रिडक्सनको टार्गेट लिएछौँ त्यो एचिभ हुन्छ त? अघि तपाईँले जुन 1, 2, 3 मा भन्नुभयो नि यदि आजैदेखि हामीले त्यो चाहिँ गर्ने हो भने 50 त होइन 25%। मलाई चाहिँ यहाँनिर जुन स्टकहोम सम्मेलन हुँदाखेरि हाम्रो तत्कालीन यातायात मन्त्रीज्यूले भन्नुभएको कुरा मलाई त्यो गम्भीर नै लाग्छ। जब उनीहरूले चाहिँ भिजन 0 र 50% रिडक्सन बाई 30 भनेर कुरा गर्दै थिए, उहाँले त्यहाँ बिल्स के अरे एकजनासँग उहाँले कुरा गर्दै हुनुहुन्थ्यो रोड सेफ्टी कन्फरेन्सकै डेलिगेसन। उहाँले के भन्नुभयो भने नेपालमा जब 4000 मान्छे मर्छन् भने हामीले 25% बचाए पनि 1000 मान्छेको ज्यान बचाउँछौँ नि हामी त भन्नुभएको थियो कि। मैले त्यसको अर्थ के हो भने हामीले आधा नै पार्नुपर्छ भन्ने पनि छैन कि। हामीले 10% रिडक्सन गरे पनि होइन 20% रिडक्सन गर्न सके पनि त्यसले भोलि मोटिभेट गरेर हेर्नुहोस् 1 वर्षमा हामीले 10% रिडक्सन गर्यौँ, अबको 5 वर्षमा हामी 15 गरौँ। यसरी हामी चाहिँ मानिसलाई चाहिँ मोटिभेट गर्न सक्छौँ। यहाँ त समस्या के भयो भन्नुहुन्छ भने हेमन्तजी पहिलाको तथ्याङ्क हेर्नुहोस् यस वर्ष 40%ले बढ्यो अनि तपाईँ मोटिभेट कसरी हुने, तपाईँले कसरी काम गर्ने? त यसको अर्थ के भने हाम्रो लगानी के गर्यौँ अनि त्यसपछि हाम्रो चाहिँ त्यसको प्रतिफल के आयो भन्ने कुरा हुन्छ। त्यस कारणले चाहिँ काम नहुने चाहिँ यो असम्भव कुरा हुँदै होइन। यसको म सानो अर्को उदाहरण तपाईँलाई दिन्छु, 2टा। एउटा चाहिँ HIV एड्स प्रिभेन्सन जुन 1985 to 2000 सम्म एकदमै विकराल समस्याको रूपमा थियो नेपालमा। मान्छेहरू यसलाई छिछि दूर एक किसिमले एड्स लागेको मान्छे भन्यो भने ठ्याक्कै मान्छेको दिमाग पहिले नकारात्मक होइन, यसको चाहिँ बानी व्यवहार के कस्तो भन्ने त्यो हुन्छ। यस्ता मान्छे त ठिक कतिपय किसिमले त्यो त्यसरी नहोस् तर ठिकै भयो यस्ता भन्ने हुन्छ। त्यो भने एक थरीको मान्छेको विचार पनि हुन्थ्यो भने सडक दुर्घटनामा कसैको पनि नकारात्मक कुनै दृष्टिकोण हुँदैन। ओहो यस्तो हुनै नपर्ने, हामीले सबैले लाग्नुपर्छ, हामीले लाग्नुपर्छ, के गरौँ भन्ने खालको सबैको चाहिँ त्यहाँ मोटिभेसन छ। नम्बर 1। नम्बर 2 कोभिड आउँदाखेरि यो दुनियाँमा कोभिड हुन्छ भन्ने नेपालमा हामी कसैलाई थाहै थिएन। नेपालको रगत जाँच्नु पर्यो भने काठमाडौँ 2 दिनमा ल्याएर त्यस्तो स्थिति पनि थियो। अब अहिले त्यो कोभिडै जाँच गर्ने ल्याबै भएका देशभरि छ। त्यो 2 वर्ष बिचमा गरे होइन त हामीले।
भनेपछि चाह्यो भने गर्न नसकिने भन्ने कुरा त छैन। मैले यो दुईटा उदाहरणले भन्न खोजेँ। हजुर एकदमै हजुरले भन्नुभयो यदि हामीले अघि हजुरले भनेको 1 2 3 स्टेप र यदि हामी चाहिँ दृढ प्रतिज्ञा लिएर अगाडि बढ्छ भने पक्कै सम्भव छ भन्नुभयो। एकदमै धन्यवाद। अब आज कार्यक्रममा आएर रोड सेफ्टीको भित्र कुराहरू ग्लोबलका कुराहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा जानकारी दिनुभएकोमा चाहिँ यहाँलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहे। धन्यवाद हेमन्तजी, तपाईँले पनि आफ्नो कुरा राख्ने अवसर दिनुभयो। यो तपाईँको सिरिजको म निरन्तर एउटा दर्शक पनि हो र मलाई यो कार्यक्रम पनि आफैमा कस्तो लाग्छ भने एउटा च्याप्टरहरू जस्तो लाग्छ, एकपछि अर्को आइरहेको हुन्छ र यसले गर्दा मलाई लाग्छ यस क्षेत्रमा संलग्न सबैले केही न केही यसले चाहिँ फाइदा पुर्याउनेछ। धन्यवाद तपाईँको यो निरन्तर यसमा संलग्नताको लागि।